व्यवस्थापनको दोस्रो सिद्धान्तको रूपमा, दोस्रो वर्गीकरणको रूपमा हामीले व्यवस्थापनका व्यवहारवादी सिद्धान्तहरूको अध्ययन गर्नुपर्ने हुन्छ। यसमा पनि मूलत तिनवटा सिद्धान्तहरूको बारेमा हामीले चर्चा गर्छौँ। त्यस्तै हामीले यो सिद्धान्तहरूमा जुन क्लासिकल सिद्धान्तहरू, शास्त्रीय सिद्धान्तहरू, तिनवटा सिद्धान्तको चर्चा गऱ्यौँ हामीले। त्यो सिद्धान्तहरूका केही कमी कमजोरीहरू रहे, तिनले मान्छेको व्यवहारात्मक पक्षलाई, ह्युमन रिलेसनलाई व्यवस्था गरे। त्यो व्यवस्था गरेको कारणले गर्दा समस्याहरू आयो, र त्यो समस्याहरूलाई उजागर गर्नका लागि र त्यो समस्याबाट मुक्ति पाउनका लागि व्यवस्थापनका व्यवहारवादी सिद्धान्तहरूको उत्पत्ति भएको पाइन्छ। त्यसो भए यी के हुन् त व्यवहारवादी सिद्धान्तहरू भन्दा, यी व्यवहारवादी सिद्धान्तहरू 1930-40 दशकमा उत्पत्ति भएका सिद्धान्तहरू हुन्। यिनीहरू क्लासिकल सिद्धान्तको शास्त्रीय सिद्धान्तको प्रतिक्रिया स्वरूप आएका सिद्धान्तहरू हुन्। सङ्गठनमा मानव तत्त्वलाई पहिचान गर्ने सिद्धान्तहरू हुन्। यिनीहरूले मानिसको सामाजिक मनोवैज्ञानिक पक्षलाई विचार गरेर सङ्गठनको कार्यमा व्यक्तिका व्यवहारलाई व्यवस्थित र पूर्वानुमान गर्ने कार्यसँग सम्बन्धित छ। यसमा खास गरिकन मानव सम्बन्ध सिद्धान्त र व्यवहारवादी विज्ञानको सिद्धान्त मुख्य सिद्धान्तको रूपमा रहेका छन्। यिनै सिद्धान्तलाई हामीले यहाँनिर चर्चा गर्छौँ। पहिलो सिद्धान्त छ मानव सम्बन्ध सिद्धान्त, ह्युमन रिलेसन थ्योरी। यसले के भन्छ त भन्दा, इल्टन म्यायो भन्ने एकजना मान्छेले ह्याथ्रोन एक्सपेरिमेन्ट गर्यो। उसले अमेरिकामा ह्याथ्रोन एक्सपेरिमेन्ट गर्यो। ह्याथ्रोन भन्ने एउटा कम्पनीमा उसले चाहिँ केही व्यक्तिहरूलाई अलग अलग कोठामा राखेर बल्ब बनाउने काम गर्यो, र केही व्यक्तिहरूलाई एकै ठाउँमा बसेर घुलमिल गरेर गफ गरेर बल्ब बनाउने काम दियो। भने अलग अलग एउटा अलग्गै जेल जस्तो गरेर राख्दाखेरि जुन प्रोडक्टिभिटी आयो नि, त्योभन्दा बढी चाहिँ मान्छेहरू एक आपसमा सामाजिक रूपले घुलमिल भएर काम गर्दाखेरि उनीहरूले बढी उत्पादन गरे। यसको मतलब के रह्यो त भन्दा, मान्छेहरू एकल तरिकाले ट्रिटमेन्ट गर्दा अथवा मान्छेहरूको सँगको सम्बन्धलाई प्रभावकारी रूपले अगाडि नबढाउँदा उनीहरूले जति काम गर्छन् त्यो काम चाहिँ त्यति प्रभावकारी हुन सक्दैन। त्यसैले मान्छेको मान्छेको बिचको सम्बन्ध बढी प्रभावकारी हुन्छ भन्ने मान्यता उसले ल्यायो। त्यसैले यो सम्बन्धको पिता भनेर हामी इल्टन म्यायोलाई भन्छौँ। 1920-30 दशकमा यो सिद्धान्त प्रतिपादन भएको हो। मानिसहरू केवल आर्थिक इकाइ मात्र होइनन्, आर्थिक इकाइ मात्र होइनन् भनेको पैसा कमाउन मात्रै जन्मेका होइनन् उनीहरू। उनीहरूलाई मौद्रिक प्रोत्साहनले जति पनि काम गराउन सकिँदैन, पैसा दिएर उनीहरूले जति पनि काम गर्न सक्दैनन्। पैसा जति दिनुहोस् सबै पैसैकै आधारमा उनीहरूले काम गर्न सक्दैनन्। मानिसहरूमा सङ्गठनमा पर्ने गर्ने कामलाई सामाजिक र मनोवैज्ञानिक अवस्थाले प्रभाव पार्दछ, र अनौपचारिक सम्बन्ध र वातावरणले कार्यमा प्रभावकारिता ल्याउँछ। कामदारहरूलाई सङ्गठनकै एक सदस्यको रूपमा लिनुपर्छ भन्ने मान्यता चाहिँ लिएको छ। यो चाहिँ मानव सम्बन्ध सिद्धान्तको कुरा भयो। अर्को सिद्धान्त चाहिँ हाम्रो व्यवहारवादी विज्ञानको सिद्धान्त छ। व्यवहारवादी विज्ञानको सिद्धान्त भनेको चाहिँ यो जति पनि हामीले उत्प्रेरणाका कुराहरू पढ्छौँ नि, 1950 दशकमा, 40 दशकदेखि 50 दशकमा उत्प्रेरणाका कुराहरू जति पढ्छौँ नि, त्यो उत्प्रेरणाका कुराहरूलाई हामीले चाहिँ व्यवहारवादी विज्ञानको सिद्धान्त, म्यानेजमेन्ट साइन्स थ्योरी भनेर भन्छौँ। अब यसमा हामीले डिटेलमा अध्ययन गर्न पर्दैन, तपाईँलाई त्यति धेरै जरुरी छैन। मास्लो, म्याकग्रेगर, हर्जबर्ग लगायतका जति पनि व्यवहारवादी मनोविज्ञान वेत्ताहरू थिए, तिनीहरूको योगदानबाट 1950 दशकमा यस्ता सिद्धान्तहरू प्रतिपादन भएको। यसमा एउटै मात्र सिद्धान्त छैन, जति पनि हाम्रा उत्प्रेरणाका सिद्धान्तहरू छन् ती सबै मान्छेको व्यवहारलाई चिन्ने, आइडेन्टिफाई द बिहेभियर अफ ह्युमन, र त्यो चिनेर त्यसको आधारमा ट्रिटमेन्ट गर्ने भन्ने कुराहरू गर्छन्। यसले सङ्गठनमा काम गर्ने व्यक्तिहरूलाई सङ्गठनको केन्द्रबिन्दु मान्नुपर्ने अवधारणालाई मान्यता दिएको छ। यस सिद्धान्तले उत्प्रेरणा, समूह गतिशीलता र अन्य व्यक्तिगत व्यवहारलाई प्रभाव पार्ने तत्त्वहरूमा व्यवस्थापनले विशेष ख्याल गर्नुपर्छ भन्ने कुरालाई विशेष रूपमा अगाडि सारेको पाइन्छ। अब यो व्यवहारवादी सिद्धान्तका योगदानहरू के छन् त भनेर हेऱ्यौँ भने, यी सिद्धान्तहरूले सङ्गठनमा मानवीय तत्त्वको केन्द्रीयतालाई स्वीकार गर्यो। हेर्नुहोस् है, मानवीय तत्त्वको केन्द्रीयता, ह्युमन फोकस्ड भयो। पहिला चाहिँ मनी फोकस्ड थियो, होइन? पहिला मान्छेलाई जसरी पनि पैसा दिएपछि काम गर्छ भन्ने थियो नि त क्लासिकल थ्योरीमा। तर यसले के भन्यो त, यसले चाहिँ ह्युमन फोकस्ड हुन्न, पैसा हुन्न, पैसाभन्दा पनि मान्छेको अरू मनोवैज्ञानिक तत्त्वहरू, त्यसलाई ख्याल गर्नुपर्छ भन्ने कुरा गर्यो। कार्यगत व्यक्तिका सामाजिक, मनोवैज्ञानिक र व्यवहारात्मक पक्षहरूलाई ख्याल गर्नुपर्छ भन्ने मान्यता अगाडि ल्यायो, र उत्प्रेरणाबाट कर्मचारी व्यवस्थापनको महत्त्वपूर्ण पक्षका रूपमा स्थापित गर्नुपर्छ, उत्प्रेरणा अगाडि बढाउनुपर्छ भन्ने कुरा यसै सिद्धान्तबाट आयो। तर अब
यो सिद्धान्तका पनि केही कमी कमजोरीहरू रहे। के रह्यो त भन्दा, यसले मानवीय पक्षलाई मात्र केन्द्रमा राखेको छ, अन्य पक्षहरू पनि हुन्छन् कि, मानवीय पक्ष बाहेक अन्य वातावरणीय पक्ष खोइ त, वातावरणीय पक्ष हुँदैनन् सङ्गठनमा, वातावरणीय पक्ष, राजनीतिक पक्ष, प्रशासनिक पक्ष, पर्यावरणीय कुराहरू जति पनि छन् नि, ती सबै पक्षहरूलाई हेर्नु पऱ्यो नि त। ती सबै पक्षहरूलाई नहेरेर यसले खालि मानवीय पक्षलाई मात्रै अगाडि राखेको छ, त्यसले चाहिँ उत्पादन उत्पादकत्व घटाउन सक्छ भन्ने यसको अर्को कमी कमजोरी हो। सङ्कटकालमा यसका मान्यतालाई प्रयोग गर्न सकिँदैन। सङ्कटकालमा सबै मान्छेहरूलाई ल हजुर आउनुहोस् बस्नुहोस् के दिउँ कसो दिउँ भन्ने कुरा हुन्न, इमर्जेन्सी सिचुएसनमा आदेश र निर्देशनको भरमा काम गराउनुपर्छ सङ्गठनले। त्यस्तो बेलामा यो सिद्धान्तले काम गर्दैन, सबै व्यक्तिहरूमा यस सिद्धान्तले सही परिणाम नदिन सक्छ भन्ने कुराहरू छ। अब यो जुन व्यवहारवादी सिद्धान्तहरू छ, यो व्यवहारवादी सिद्धान्तको चाहिँ तपाईँलाई यो यसको दुईवटा व्यवहारवादी सिद्धान्तको कुरा गऱ्यौँ, अर्को हामीले व्यवस्थापन विज्ञानको सिद्धान्तको कुरा गर्छौँ हामी है। अर्को व्यवस्थापन विज्ञानको सिद्धान्त छ, व्यवस्थापन विज्ञानको सिद्धान्त भनेको हाम्रो यही नै व्यवस्थापनका व्यवहारवादी सिद्धान्तहरू मा दुईवटा सिद्धान्तहरू भयो, मानव सम्बन्ध सिद्धान्त र व्यवहारवादी विज्ञानको सिद्धान्त, र अर्को चाहिँ व्यवस्थापन विज्ञानको सिद्धान्त है। अब यसले के भन्छ त, वैज्ञानिक व्यवस्थापनको सिद्धान्तको सुधारिएको रूपको रूपमा हामी यसलाई लिन्छौँ। अघि हामीले जुन सुरुमा एफडब्ल्यु टेलरको व्यवस्थापन वैज्ञानिक व्यवस्थापनको सिद्धान्तको चर्चा गरेका थियौँ, त्यसको सुधारिएको रूप हो। व्यवस्थापकीय समस्याहरूलाई समाधान गर्नका लागि तथ्य प्रमाण र वैज्ञानिक विधिहरूको प्रयोग गर्नुपर्छ भन्ने मान्यता हो यो। खास गरी व्यवस्थापनमा गणितीय र तथ्याङ्क शास्त्रीय मोडलहरूको प्रयोग गर्नुपर्छ भन्ने यसले मान्यता राखेको छ। यो चाहिँ एउटा क्वान्टिटेटिभ थ्योरी हो। क्वान्टिटेटिभ थ्योरी भनेको तपाईँ जस्तो पढ्नुहुन्छ नि, मोडलिङका कुराहरू पढ्नु, इकोनोमेट्रिक मोडलका कुराहरू पढ्नुहुन्छ होइन, त्यस्ता मोडलहरू बनाएर त्यो मोडलको आधारमा व्यवस्थापन गर्नुपर्छ भन्ने सिद्धान्त छ। यो सिद्धान्त मानव समस्याभन्दा बढी प्राविधिक पक्षसँग सम्बन्धित छ है। र दोस्रो विश्वयुद्धको प्रारम्भिक समयमा बेलायतको सेनामा भएका केही जटिल समस्याहरूलाई समाधान गर्नका लागि यस्ता विभिन्न खालका मोडलिङहरू गरिएको थियो, त्यसैले यसलाई हामी क्वान्टिटेटिभ थ्योरीको नामले चिन्छौँ। अब यो सिद्धान्तको योगदान के रह्यो भन्दा, विवेकशील निर्णयको लागि क्वान्टिटेटिभ टुल्सहरू प्रदान गर्छ। तपाईँले यदि ऱ्यासनल किसिमको डिसिजन गर्ने हो भने यु हेभ टु आइडेन्टिफाई योर स्ट्याटिस्टिकल वे, योर इभिडेन्सियल वे। यसले निर्णय निर्माणमा निर्णयकर्ताको बायसनेस भनेको तपाईँको झुकाव होइन, त्यस्तो झुकावहरू, स्वार्थ, त्यस्ता कुराहरूलाई हटाउँछ। र यो सिद्धान्त प्रयोग गऱ्यौँ भने समस्या समाधानलाई उत्तम विकल्पहरू यसले दिन्छ, किन भन्दा विकल्पको पहिचान नै हामी क्वान्टिटेटिभ थ्योरीबाट गर्छौँ। तर अब यो व्यवहारवादी जुन सिद्धान्तहरू छन्, व्यवहारवादी विज्ञानको सिद्धान्त, यसको केही सीमितताहरू पनि छन्। सरहरूको पहिचान तथ्याङ्क सङ्कलन, तथ्याङ्क प्रशोधनसँग बढी सम्बन्धित छ, यसले मानव सम्बन्धलाई त्यति महत्त्व दिँदैन होइन, मानव सम्बन्धलाई त्यति महत्त्व यसले दिएको छैन। यसले खालि भेरिएबल, इकोनोमिक भेरिएबलहरूको मात्रै कुरा गर्छ। व्यवस्थापकीय निर्णयका लागि सधैँभरि तथ्याङ्कहरू उपलब्ध नहुन सक्छन्। अब तथ्याङ्कै छैन भने तपाईँले के व्यवस्थापनै नगर्ने त, यसले त त्यस्तै भन्छ, तथ्याङ्क छैन भने नगर भन्छ। निर्णयको लागि सार्थक तथ्याङ्कको शुद्धतामा भर पर्छ। अब तथ्याङ्कको आधारमा निर्णय गर्ने, व्यवस्थापन गर्ने त भनियो, तर त्यो तथ्याङ्क तपाईँ कतिको शुद्ध छन् त, सबै तथ्याङ्क तपाईँले कलेक्सन गर्नुहुन्न, सेकेन्डरी तथ्याङ्कहरू तपाईँले कलेक्सन गर्नुहुन्न, सधैँभरि सबैजसो चरहरू परिमाणित गर्न र सम्बन्ध स्थापित गर्न कठिन हुन्छ। यो कुरा यसको व्यवहारवादी सिद्धान्तको कमी कमजोरीहरू हो।